धनकुटाको पाख्रेवास नगरपालिका दुई सानेका कृषकले अलैँची खेती सुरु गरेको करिब तीन दशक बितेको छ कुनै बेला वार्षिक पैँतालिस मनसम्म अलैँची उत्पादन हुने बगैँचामा रोग र किराको प्रकोपका कारण विगत केही वर्ष यता उत्पादन नै घट्दै गएको थियो तर यस वर्ष नयाँ प्रजातिको अलैँची लगाएसँगै उत्पादन बढ्ने सङ्केत देखिन थालेको छ झार जङ्गलहरू हटा हटाइदियो मलमुत्र बेला बेला यसो होइन त्यो गाईको गोबरहरू पनि हालुङ हुँदाखेरि त्यसरी छरछार गरे पछाडि यो ओझेलमुक्त गर्ने बित्तिकै यो यत्तिकै सुधार हुने रहेछ अलैँचीमा गानो कुहिने पात पहेलिने र गुव सुक्ने छिर्के फुर्के आदि रोगका कारण धेरै बगान मासिन पुगे पुराना बगानहरूमा विभिन्न रोगको समस्या अहिले पनि उस्तै छ तर पुराना बगान मासेर नयाँ खेती लगाएकाहरूका लागि समस्या कम हुँदै गएको तथा उत्पादनमा समेत वृद्धि हुन थालेसँगै अलैँची खेतीमा कृषकको आकर्षण फेरि बढ्न थालेको छ विगतका आजभन्दा अब भनौँ पन्ध्र सोह्र वर्षको अलैँची जुन थियो त्यो अलैँचीमा अहिले पनि छैन त्यो गुण गुण गुणस्तर त्यसको एभरेज अझै पनि आइपुग्न सकेको छैन र पनि अहिले पाँच छ वर्षको अगाडिको भन्दा चाहिँ अहिले केही मात्रामा सुधार भएको छ अझै पनि त्यसको लागि हाम्रो गभर्मेन्टले केही पनि अलि औषधि उपचार यतातता सेवा सुविधा दिनु भनेदेखि अझ गुणस्तरीय बन्न सक्थ्यो कि भन्ने आश्र गरियो तर अझै पनि केही दिन छैन कृषि ज्ञान केन्द्र धनकुटाको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरमा दुई सय तिस हेक्टर क्षेत्रफलमा लगाइएको खेतीबाट एक सय चौतिस मेट्रिक टन अलैँची उत्पादन भएको थियो त्यस यता लगातार उत्पादन घट्दै आएको छ दुई हजार पचहत्तर छ जिल्लामा एक सय साठी हेक्टर क्षेत्रफलमा खेती हुँदा वार्षिक एकानब्बे मेट्रिक टन मात्रै अलैँची उत्पादन भयो आर्थिक वर्ष दुई हजार क्षेत्रफल घटेर एक सय पच्चिस हेक्टरमा सीमित हुँदा उत्पादन पनि घटेर मेट्रिक टनमा छर्दा दुई हजार सतहत्तर अठत्तरमा उत्पादन घटेर अडतिस मेट्रिक टनमा सीमित बन्न पुग्यो तर आर्थिक वर्ष दुई हजार अठहत्तर उना असीमा चालिस मेट्रिक टन उत्पादन भएको अलैची चालु आर्थिक वर्षमा बढेर पचास मेट्रिक टन पुग्ने कृषि ज्ञान केन्द्र धनकुटाको अनुमान छ पहिलेको अनुपातमा अहिले किसानहरू अलिकति बुझ्ने पनि भएका छन् र त्यही भएर चाहिँ अहिले यो खेती बिरुवाको क्षेत्रफल भनौँ न अलैँची बगानको विस्तार बढिराखेको छ अहिले अहिलेको उत्पादन पहिलेको भन्दा अहिले एकचोटि पहिले धेरै राम्रो थियो र बिचमा घटेको थियो अनि अहिले फेरि बढ्न लागेको छ नयाँ प्रजातिको बिरुवा लगाएर खेतीको पुरानो शैलीमा किसानले परिवर्तन ल्याएसँगै अलैँची उत्पादन पुनः बढ्न थालेको छ प्रतिमन एक लाख बिस हजारदेखि तीस हजार मूल्यमा किसानले अलैँची बेच्दै आएका छन्